पनि भइरहेछ होइन. जुन साफ च्याम्पियनसिप पछाडि उपमेयर कप एउटा चाहिँ नगरपालिका अनुसारले खेलाए पनि तर अझै विभागीय टिमका कति खेलाडीहरू खेल्न पाएन, अब वञ्चित भए र त्यसले गर्दाखेरि अब हाम्रो चाहिँ कन्फिडेन्स लेभल जुन अब ट्रेनिङ नपाइसके पछाडि आफ्नो फिटनेस लेभलहरू जुन आफ्नो कमी कमजोरीहरू चाहिँ पहिलाको जुन थियो त्योभन्दा नि बढी कमी कमजोरी आउने चान्सेसहरू छ होइन. र अहिले चाहिँ जहाँसम्म लाग्छ यो ढिलासुस्ती नै भन्नुपर्छ जुन जुन हामीले नै अब आयोजना गर्दैरहेको जुन साग गेमलाई चाहिँ मध्यनजर गर्ने हो भने जुन साफ च्याम्पियनसिप पछाडि नै हामीलाई चाहिँ एउटा म्याच एक्सपोजरको रूपमा हामीलाई बाहिर पठायो भने हामी पनि त्यतिकै रूपमा चाहिँ अहिले कुनै पनि टुर्नामेन्टको लागि चाहिँ हामी जान सक्थ्यौँ. लाइक अहिले चाहिँ इन्डिया स्पेनमा गएर जुन टुर्नामेन्ट खेलिरहेको छ र त्यो देख्दाखेरि चाहिँ मलाई अझै खिन्नता लाग्छ कि जुन नेपालमा महिला फुटबललाई हेर्ने दृष्टिकोण अझै पनि बदलिरहेको छैन र जुनसुकै गेम होस् भर्खर भर्खर ट्रेनिङको लागि स्टार्ट भइरहेको छ र त्यसको लागि घरेलु मैदानमै प्रतियोगिता हुँदाखेरि चाहिँ जुन राष्ट्रिय खेलकुद परिषद लगायत सबै जुन व्यक्तित्वहरूले चाहिँ अझै स्पोर्ट्समा चाहिँ जुन प्रशासन देखाएको जस्तो चाहिँ मलाई लाग्छ. अहिले चाहिँ जुन पहिला साफ च्याम्पियनसिप पुरै एन्फाले हेर्थ्यो भने अहिले चाहिँ सागलाई चाहिँ पुरा राष्ट्रिय खेलकुद परिषदले पनि हेर्ने भएको छ होइन. त्यसले गर्दाखेरि अझै पनि चाँडैभन्दा चाँडै क्लोज क्याम्पको व्यवस्था भएर होइन क्याम्पिङको व्यवस्था भएर जुन उपयुक्त ट्रेनिङको माध्यमबाट चाहिँ खेलाडीहरूलाई ट्रेनिङ दियो भने अवश्य पनि भोलिको दिनहरूमा जुन साफ च्याम्पियनसिपको बदला लिनको लागि चाहिँ हामीले चाहिँ सक्छौँ जस्तो लाग्छ. अझै पनि क्याम्पिङ ढिलो भइरहेको छ होइन. त्यस्तै अब जुन हामीले पाउनुपर्ने सुविधाहरू पाइरहेको छैन जुन अहिले जुन हामी पनि अहिले ट्राभलमा आइरहेको छौँ आउने जाने भइरहेको छ त्यसले गर्दाखेरि क्याम्पिङ छिटो भइदियो भने चाहिँ हामीले चाहिँ अझै सजिलो हुन्थ्यो. तालिम पनि भइरहेको छ कि छैन? हजुर भइरहेको छ. तालिम रहेको चाहिँ राष्ट्रिमको चाहिँ तयारी गर्दा कति गाह्रो हुन्छ? तालिममा चाहिँ अलिकति मेन्टली स्ट्रेस नै हुन्छ होइन. फौजमा हो अब जुन एउटा विभागमा जागिर खाइसके पछाडि र हामीले चाहिँ विभागको रुल्स एन्ड रेगुलेसनले फलो गर्नुपर्ने हुन्छ त्यसले गर्दाखेरि गाह्रो त गाह्रो नै छ होइन. तर एउटा स्पोर्ट सकिसके पछाडिको माध्यम भनेको चाहिँ हाम्रो विभागीय नै बन्छ होइन. र भोलि चाहिँ हामीले जुन एउटा दैनिकी चलाउनको लागि पनि एउटा चाहिँ आर्थिक रूपमा चाहिँ हामीले विभागलाई नै रोज्नुपर्छ र गाह्रो चाहिँ गाह्रो नै छ जुन उताको ट्रेनिङ र यताको ट्रेनिङ. उता पनि फिजिकल फिटनेस बढी हुन्छ भने यहाँ आएर फेरि उत्तिकै फिजिकल टफ हुन्छ त्यसले गर्दाखेरि गाह्रै छ. हामीले अहिले कृत्रिम घाँस मैदानमा चाहिँ गरिरहेछौँ होइन, कृत्रिम मैदानमा. अब हामीले पोखरामा चाहिँ घाँस मैदानमा गर्छौँ, कति गाह्रो हुन्छ यसमा चाहिँ ट्रेनिङ गरेर गरौँसँग गएर खेल्नको लागि? जुन कृत्रिममा चाहिँ अलिकति बल पासेसहरू स्लो हुन्छ भने जुन घाँसे मैदानमा चाहिँ बल फास्ट हुन्छ त्यसले गर्दाखेरि एक दुई दिन गाह्रो होला. तर अब दैनिकी रूपमा चाहिँ जुन हामीले अभ्यास गर्ने विभागमा चाहिँ जुन घाँसी मैदानले गर्दाखेरि त्यति गाह्रो चाहिँ नपर्ला. सामाले पछाडि समय भारतीय खेलाडीसँगै खेल्दा छ होइन, सागपछि लगत्तै खेल्यो. अब चाहिँ हामीले सागमा खेल्नको लागि के सहज हुन्छ? सहज त मलाई लाग्छ कि उनीहरूको कमी कमजोरीहरूलाई मैले बटुले ल्याएको छु. अवश्य पनि मैले टिमलाई सेयर गर्नेछु र कोच लगायत आफ्नो टिममेटलाई पनि एउटा चाहिँ त्यही कुरालाई सेयर गरेर भोलिको दिनहरूमा कस्तो प्लानिङ गर्ने र हामी प्लेयरबाट पनि अब सरहरूलाई चाहिँ एउटा चाहिँ सजेसनको रूपमा कसरी खेल्दाखेरि चाहिँ बेटर हुन्छ भन्ने नलेज चाहिँ म सेयर गर्नेछु. हाम्रो पहिलो चुनौती भने आज पनि भारतीय छ होइन? हजुर. भारत अहिले युरोप लगायत अन्य देशमा चाहिँ ट्रेनिङ गरिरहेको छ. हजुर. यस्तो अवस्थामा चाहिँ हामीले अहिलेसम्म भर्खर सुरु गरेको कति गाह्रो हुन्छ चुनौती कति देखाएको छ? चुनौती चाहिँ उति नै छ. त्यति बेला चाहिँ साफ च्याम्पियनसिपमा मलाई लाग्थ्यो इजिली बिट गरिन्छ जस्तो लाग्थ्यो. जुन फर्स्ट हाफको तुलनामा सेकेन्ड हाफमा हामी चुक्न पुग्यौँ जुन आफ्नै कमी कमजोरीले गर्दाखेरि गोल कन्सिड हुन पुग्यो. र मलाई लाग्छ यसपालि चाहिँ हामीले चाहिँ क्याम्पिङ अझै ढिलो गरिरहेको छौँ र अझै चाहिँ जुन ट्राभलको जुन प्लेयरहरू विभागीय प्लेयरहरू अझै पनि आउने जाने क्रम छ त्यसलाई चाहिँ रोकेर तुरुन्त नै क्याम्पिङ गरायो भने चाहिँ मलाई लाग्छ क्याम्पिङले चाहिँ अलिकति हामीले चाहिँ टेवा पुग्छ जस्तो लाग्छ. उनीहरूको चाहिँ बाहिर जुन म्याचहरू खेलिरहेछ र त्यसको लागि चाहिँ हामीले पनि एउटा चाहिँ म्याच एक्सपोजरको रूपमा चाहिँ एसियन कन्ट्रीमा मात्र होइन युरोपियन कन्ट्रीमा पनि गएर चाहिँ हामीले अपोनेन्टलाई चाहिँ फिल गर्न पायौँ भने जुन म्याच एक्सपिरियन्स लिन पायौँ भने भोलिको जुन साग गेममा चाहिँ अवश्य पनि हामी चाहिँ एउटा इन्डियालाई चाहिँ बिट गरेर रिजल्ट दिन सक्छौँ जस्तो चाहिँ लाग्छ मलाई. हाम्रो भर्खरै सदस्य सचिवले होइन खेलाडीहरूलाई चाहिँ हामीले चाहिँ स्वर्णको लागि धेरैभन्दा धेरै चाहिँ पदक ल्याउनको लागि होइन डाइटको